आफ्नै दुई छोरीहरूलाई विषसेवन गराएर हत्या गरेको अभियोगमा मोरङ सुन्दर हरेचा पाँच मालती टोलकी अस्मिता पौडेललाई मोरङ प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। बुधबार जिल्ला प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन गरेर उनलाई झापाको बेर्तामोड नगरपालिका पाँच स्थित पूर्व पश्चिम राजमार्ग छेउमा रहेको एभरेस्ट बैंक नजिकबाट बुधबार बिहान पक्राउ गरिएको जनाएको हो। मोरङका प्रहरी उपरीक्षक नवराज कार्कीले जिल्ला अदालत मोरङबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा उनी विरुद्ध अनुसन्धानका लागि चार दिनको म्याद थप गरिएपछि प्रहरीले सार्वजनिक गरेको जानकारी दिनुभयो। श्रीमान र श्रीमती बीचको सामान्य झगडापछि अस्मिता दुई छोरी लिएर घर छोडेर हिँडेकी थिइन्। त्यसको भोलिपल्ट दुई छोरी केरा बगानमा मृत अवस्थामा फेला परेका थिए। नाबालिका मृत फेला परेको नजिकै विषादीको बट्टा र अस्मिताको मोबाइल बरामद भएको थियो। प्रहरीले छोरीहरूको हत्यापछि उनले पनि आत्महत्या गरेको आशंका गर्दै खोज्ने काम गरेको थियो, तर उनी बेर्ता मोडमा हिँडिरहेको अवस्थामा फेला परेपछि नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक कार्कीले जानकारी दिनुभयो। घटना पश्चात जान सक्ने ठाउँहरूमा खोज तलास कार्य जारी रहेकोमा जिल्ला प्रहरी कार्यालय झापाको सम्बन्धमा मिति 81/5/19 गते बिहानको अन्दाजी आज बिहान अन्दाजी 4:30 बजेको समयमा जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्ग छेउ एभरेस्ट बैङ्क अगाडि हिँडिरहेको अवस्थामा अस्मिता पौडेल कार्कीलाई फेला पारी पक्राउ गरेको हो। प्रहरी नियन्त्रणमा रहेकी उनले श्रीमान अर्जुनको बारम्बारको टर्चर थाम्न नसकेपछि आफू मर्न चाहेको सुनाइन्। उनले आफू मरेपछि छोरीहरूको बिजोक हुने भनेर सँगै मर्न यस्तो काम गरेको बताइन्। उनले पहिले आफै विष खाएपछि छोरीहरूलाई खुवाएकी अनुसन्धानबाट खुलेको छ। पक्राउपछि प्रहरीले गरेको अनुसन्धानका क्रममा समेत उनले भदौ 14 गते नै छोरीहरूलाई बिस खुवाएको बताएकी छिन्। प्रहरी उपरीक्षकका कार्कीका अनुसार उनी घरबाट हिँडेको कपडामै फेला परेकी छिन्। अस्मिता विरुद्ध आफ्ना श्रीमान अर्जुनले ज्यान सम्बन्धी कसुरमा कारवाहीको माग गर्दै गिटानी जाहेरी दिएका छन्।